मा हेरिरहेको थियौँ। अब वर्किङ स्ट्रेस मेथडको डेफिनेसन अथवा त्यसका केही पोइन्ट्सहरूको बारेमा चर्चा गऱ्यौँ, केही विशेषताहरूको बारेमा। त्यसपछि आएर मेन कुरा वर्किङ स्ट्रेस मेथडमा एउटा कुरा के हुँदो रहेछ भनेर भन्यो भनेदेखि मेटेरियलले जुनसुकै मेटेरियल भए पनि कन्क्रिट स्टिल जेसुकै भए पनि वर्किङ स्ट्रेस मेथडबाट त्यसलाई चाहिँ प्रयोग गरिँदैछ भने मेटेरियलले चाहिँ केही समयसम्मको लागि चाहिँ लिनियरली इलास्टिक बिहेभियर देखाउँछ भनेर देखाउँछ भनेर मानिन्छ वर्किङ स्ट्रेस मेथडमा। त्यही भएर यसलाई इलास्टिक मेथड अफ डिजाइन पनि भन्ने गरिन्छ। त्यसपछि अर्को कुरा फ्याक्टर अफ सेफ्टी। अब प्रत्येक डिजाइन गर्दाखेरि फ्याक्टर अफ सेफ्टी त प्रयोग गर्नुपर्छ। वर्किङ स्ट्रेस मेथडमा फ्याक्टर अफ सेफ्टी कसरी प्रयोग गरिन्छ त भन्दाखेरि चाहिँ मेटेरियलको स्ट्रेन्थलाई घटाएर जति मेटेरियलको स्ट्रेन्थ हो त्योभन्दा कम स्ट्रेन्थ लिएर फ्याक्टर अफ सेफ्टी युज गरिन्छ। अब घटाएर आएको मेटेरियलको स्ट्रेन्थलाई हामीले के भन्छौँ भन्दाखेरि पर्मिसिबल अथवा एलाउबेल स्ट्रेन्थ भनेर भन्छौँ। यो पर्मिसिबल स्ट्रेन्थ अथवा एलाउबेल स्ट्रेन्थको बारेमा पनि डिस्कसन गऱ्यौँ। र हामीले के भन्यो भन्दाखेरि वर्किङ स्ट्रेस मेथडबाट डिजाइन गर्दाखेरि हामीले मेटेरियलमा डेभलप भएको स्ट्रेस चाहिँ पर्मिसिबल अथवा एलाउबेल स्ट्रेस भन्दा बढी डेभलप हुनु हुँदैन भनेर पनि भन्यौँ। त्यसपछि हामीले वर्किङ स्ट्रेस मेथडलाई प्रयोग गरेर फ्लेक्सुरल मेम्बर अथवा जुन मेम्बरमा बेन्डिङ मोमेन्ट आउँछ त्यो मेम्बरको कसरी एनालाइसिस गर्ने भन्ने कुरा हेरिरहेको थियौँ। र त्यसमा चाहिँ हामीले अब फ्लेक्सुरल मेम्बर जुन मेम्बरमा बेन्डिङ मोमेन्ट आउँछ त्यसको एनालाइसिस गर्नको लागि के एजम्पसन्सहरूको आधारमा एनालाइसिस गरिन्छ। ती एजम्पसन्सहरू के छन् त्यो कुराहरू हेऱ्यौँ हामीले। एजम्पसन्सहरू महत्त्वपूर्ण थियो, त्यसकै आधारमा सबै अगाडिका कुराहरू डिराइभ हुने हो। 5 वटा एजम्पसन थियो, 5 वटा एजम्पसनको बारेमा हामीले हेरियो। त्यसपछि आएर हामीले के गर्यौँ भन्दाखेरि अब सिङ्गली रेनफोर्स्ड बिमको रेक्टेङ्गुलर सिङ्गली रेनफोर्स्ड बिमको चाहिँ हामीले अब एनालाइसिस कसरी गर्ने भन्ने कुरा हेर्न सुरु गरिरहेको थियौँ। अब सिङ्गली रेनफोर्स्ड बिम भनेको के हो, डबली रेनफोर्स्ड बिम भनेको के हो, त्यो कुरा पनि हामीले डिस्कस गऱ्यौँ। अब बिममा कस्ता खालका रेनफोर्समेन्टहरू हुन्छन् र ती रेनफोर्समेन्टको काम के हुन्छ त्यो कुरा पनि हेऱ्यौँ। र हामीले सिङ्गली रेनफोर्स्ड रेक्टेङ्गुलर बिमको एनालाइसिस गर्नतिर लागेको थियौँ। र सिङ्गली रेनफोर्स्ड रेक्टेङ्गुलर बिमको एनालाइसिस गर्ने क्रममा हामीले एउटा चाहिँ यो फिगर बनाएको थियो। यसमा चाहिँ सिङ्गली रेनफोर्स्ड रेक्टेङ्गुलर बिमको फिगर बनाइयो। त्यसपछि आएर एजम्पसनको आधारमा बेन्डिङ स्ट्रेन डायग्रामको फिगर बनाइयो। त्यसपछि बेन्डिङ स्ट्रेस डायग्रामको पनि फिगर बनाइयो र टर्म्सहरू डिफाइन गरेको थियो। र सँगसँगै हामीले इफेक्टिभ कभर, क्लियर कभर, इफेक्टिभ डेप्थ भन्ने टर्महरू पनि हामीले के गर्यौँ डिस्कसन गऱ्यौँ। त्यसपछि हामीले केही इक्वेसन्सहरू डेरिभेसन गऱ्यौँ यो डायग्रामबाट, जुन बेन्डिङ स्ट्रेन डायग्राम र बेन्डिङ स्ट्रेस डायग्राम बनाएको छौँ त्यसबाट हामीले केही इक्वेसन्सहरू पनि डिराइभ गऱ्यौँ। अब ती इक्वेसन्सहरू मध्ये केही चाहिँ अब जस्तो सुकै सेप अफ सेक्सनको लागि पनि युज गर्न मिल्ने थियो, रेक्टेङ्गुलर सर्कुलर जस्तो सुकै सेपमा पनि। तर केही इक्वेसन्सहरू के थियो भन्दाखेरि रेक्टेङ्गुलर सेक्सनको लागि मात्र युज गर्न मिल्ने थियो। अब त्यो डेरिभेसनहरू गरिसकेपछि हामीले अन्तिमसम्ममा के कुन इक्वेसनसम्म डिराइभ गरेका थियौँ भन्दाखेरि बेन्डिङ मोमेन्टको इक्वेसनसम्म डिराइभ गरेका थियौँ। एक्सटर्नली एप्लाइड बेन्डिङ मोमेन्ट इक्वल टु सी इन्टु लिभर आर्म अथवा टी इन्टु लिभर आर्म भनेर हामीले डेरिभेसन यहाँसम्म गरेको थियौँ। यहाँसम्म गरिसकेका छ है। ब्यालेन्स सेक्सनसम्म लेखेछ सर। त्यहाँसम्म लेखेको छ, यहाँसम्म त्योभन्दा अगाडि पनि गइसकेका छौँ हामी। त्यो डेरिभेसन गरिसकेपछि अब हामीले फेरि एउटा कुरा के पनि भनेको थियो भन्दाखेरि अब कुनै पनि बिम चाहिँ वर्किङ स्ट्रेस मेथडमा फेल भयो अथवा फेल हुँदैछ, फेल हुन लाग्यो भनेर कसरी भन्ने भन्दाखेरि चाहिँ अब कन्क्रिटमा डेभलप भएको स्ट्रेस सिग्मा सी, स्टिलमा डेभलप भएको स्ट्रेस सिग्मा एसटी को भ्यालु चाहिँ पर्मिसिबल स्ट्रेस अथवा जतिसम्म कोडले चाहिँ कन्क्रिटले कतिसम्म स्ट्रेस धान्न सक्छ, स्टिलले कतिसम्म स्ट्रेस धान्न सक्छ, जुन पर्मिसिबल स्ट्रेस डिफाइन गरेको छ त्योभन्दा कम स्ट्रेस छ भने सेफ, त्योभन्दा बढी स्ट्रेस छ भने अनसेफ भन्ने कुरा हामीले डिस्कसन गरेका थियौँ। र त्यही क्रममा दुईटा टर्म डिफाइन गरेको छौँ, सिग्मा सिबिसी र सिग्मा एसटी पर्मिसिबल भन्ने टर्म हामीले डिफाइन गर्यौँ। यो पर्मिसिबल बेन्डिङ कम्प्रेसिभ स्ट्रेस अफ कन्क्रिट र पर्मिसिबल टेन्साइल स्ट्रेस अफ स्टिल भनेर हामीले डिफाइन गरियो।
त्यसपछि आएर हामीले चाहिँ के भन्यो भन्दाखेरि बिम फेल हुने तरिकाहरू भनेर भन्यो। एउटा चाहिँ बिम सेफ भन्नलाई चाहिँ के भन्नु पर्यो भन्दाखेरि सिग्मा सीको भ्यालु सिग्मा सीबीसी भन्दा सानो हुनु पर्यो र सिग्मा एसटीको भ्यालु सिग्मा एसटी पर्मिसिबल भन्दा सानो हुनु पर्यो। कन्क्रिट पनि सेफ हुनु पर्यो, स्टिल पनि सेफ हुनु पर्यो। दुईटै सेफ भएपछि अनि बल्ल बिमलाई सेफ भन्न मिल्छ। अब बिमलाई अनसेफ कसरी भन्नु, कति बेला भन्ने, कुनै एउटा अनसेफ भयो भने, जस्तै सिग्मा सी इज लेस देन सिग्मा सीबीसीमा कन्क्रिट सेफ, तर सिग्मा एसटी इज ग्रेटर देन सिग्मा एसटी पर्मिसिबल भयो भने स्टिल अनसेफ। भनेपछि स्टिल अनसेफ भएर पनि बिम अनसेफ हुन सक्छ। सिग्मा सी इज ग्रेटर देन सिग्मा सीबीसी भयो भने कन्क्रिट अनसेफ भएर पनि बिम अनसेफ हुन सक्छ। अब कुनै बिम चाहिँ कन्क्रिट फेल भएर फेल हुन सक्छ, कम्प्रेसनमा कन्क्रिट फेल भएर, कुनै बिम चाहिँ टेन्सनमा स्टिल फेल भएर फेल हुन सक्छ। त्यो कुरा केमा भर पर्छ, स्टिल फेल भएर फेल हुने हो कि कन्क्रिट फेल भएर फेल हुने हो भन्ने कुरा चाहिँ केमा भर पर्छ भन्दाखेरि चाहिँ स्टिलको मात्रा कति छ भन्ने कुरामा भर पर्छ। अब स्टिलको मात्रा चाहिँ धेरै कम थोरै मात्रामा स्टिल छ भने स्टिल फेल भएर बिम फेल हुने सम्भावना हुन्छ। यदि स्टिलको मात्रा धेरै बढी छ भने त्यसलाई चाहिँ कन्क्रिट फेल भएर बिम फेल हुने सम्भावना हुन्छ। त्यो कुरा पनि हामीले डिस्कस गरेका थियौँ। र यही आधारमा बिम कसरी फेल हुन्छ, कन्क्रिट फेल भएर फेल हुन्छ कि स्टिल फेल भएर फेल हुन्छ भन्ने आधारमा चाहिँ बिमलाई तीनटा टाइपको सेक्सनमा डिभाइड गर्न सकिन्छ भन्ने कुरा गरेको थियो। तीनटा टाइपको सेक्सनमा डिभाइड गर्न सकिन्छ भन्ने कुरा गरेका थियौँ। त्यो तीनटा सेक्सन मध्ये एउटा सेक्सन के भयो, ब्यालेन्स सेक्सन। ब्यालेन्स सेक्सनको बारेमा अलिकति कुराहरू लेखेका थियौँ, केही कुराहरू डिस्कस गर्न बाँकी थियो। अब ब्यालेन्स सेक्सनबाटै सुरु गरौँ आजको कुरा। अब ब्यालेन्स सेक्सन भने कस्तो खालको सेक्सन भन्दाखेरि यो सेक्सनमा चाहिँ दुईटै स्टिल र कन्क्रिट सँगै फेल हुन्छ, ठ्याक्क साइमल्टेनियसली फेल हुन्छ। फेल हुनु भनेको फेरि के हो भन्दाखेरि भाँचिनु होइन है, त्यो कुरामा कन्फ्युज नहुनु होला। यो वर्किङ स्ट्रेस मेथडमा फेल हुनु भनेको भाँचिनु, दुई टुक्रा हुनु भन्ने चाहिँ होइन। वर्किङ स्ट्रेस मेथडमा फेल हुनु भनेको पर्मिसिबल स्ट्रेस पुग्नु। त्यसलाई चाहिँ बुझ्नलाई हामीले स्ट्रेस स्ट्रेन डायग्राम हेर्न सकिन्छ। जस्तै यो स्टिलको स्ट्रेस स्ट्रेन डायग्राम भयो, जस्तै यो चाहिँ स्टिलको स्ट्रेस स्ट्रेन डायग्राम छ यस्तो खालको है। अब यो स्ट्रेस स्ट्रेन डायग्राममा यो चाहिँ इल्ड पोइन्ट हो, यो चाहिँ अल्टिमेट पोइन्ट हो, यो चाहिँ ब्रेकिङ पोइन्ट हो। पछि स्टिल भाँचिने भनेको यो पोइन्टमा आएर हो। तर हामीले चाहिँ के भन्छौँ भन्दाखेरि एलाउबल अथवा पर्मिसिबल स्ट्रेस भनेर स्टिलको यो चाहिँ पर्मिसिबल स्ट्रेस भयो, कुनै एउटा पर्मिसिबल स्ट्रेस भनेर यसरी डिफाइन गर्छौँ। यो चाहिँ पर्मिसिबल स्ट्रेस भयो स्टिलको यो। अब वर्किङ स्ट्रेस मेथडमा स्टिल फेल भयो भनेर कति बेला भन्छौँ भन्दाखेरि यदि स्टिलमा डेभलप भएको स्ट्रेस योभन्दा बढी आयो, यतापट्टि कतैतिर आयो भने फेल भयो भनेर भन्छौँ। यदि यतातिर छ भने के भन्छौँ, स्टिल सेफ छ भनेर भन्छौँ। अब यो ठाउँमा स्ट्रेस आउने बित्तिकै स्टिल भाँचिने होइन, भाँचिने त यहाँ पुगेर हो, तर के भन्छौँ पर्मिसिबल भन्दा बढी आयो त्यही भएर फेल भनेर भन्छौँ। भनेपछि एउटा कुरा चाहिँ यहाँ के क्लियर हुनु पर्यो भन्दाखेरि वर्किङ स्ट्रेस मेथडमा फेलियर भनेको कोल्याप्स अथवा कम्प्लिटली भाँचिने चाहिँ होइन, स्ट्रेस चाहिँ एउटा लिमिट भन्दा बढी आएको भनेर बुझ्नु पर्यो, पर्मिसिबल भन्दा बढी आएको भनेर बुझ्नु पर्यो। अब दुईटै सँगै फेल हुन्छ अथवा सँगै पर्मिसिबल पुग्छ भनेपछि जति बेला सिग्मा सी इक्वल टु सिग्मा सीबीसी छ अथवा जति बेला कन्क्रिट ठ्याक्क फेल हुन लागेको छ त्यति बेला स्टिल पनि ठ्याक्क फेल हुन लागेको हुन्छ। जसलाई सिग्मा सी इक्वल टु सिग्मा सीबीसी हुन्छ त्यसलाई सिग्मा एसटी इक्वल टु के हुने भयो, सिग्मा एसटी पर्मिसिबल हुने भयो। ब्यालेन्स केसमा दुईटै सँगै हुन्छ। अब ब्यालेन्स केस भने चाहिँ अलि विशेष खालको केस हो, त्यो कुरा अस्ति पनि भन्यो। अब ब्यालेन्स सेक्सन बनाउन अलि गाह्रो हुन्छ कि त हामीले ब्यालेन्स भन्दा फरक खालको सेक्सन हुन्छ। अब ब्यालेन्स अलि स्पेसल खालको सेक्सन भएको कारणले चाहिँ हामीले के गर्छौँ भन्दाखेरि ब्यालेन्स सेक्सनमा चाहिने एरिया अफ स्टिललाई एएसटी ब्यालेन्स भनेर डिफाइन गर्छौँ। पछि एएसटी बिएएल भनेर डिफाइन गर्यौँ। एएसटी बिएएल भनेको ब्यालेन्स सेक्सन बनाउनलाई चाहिने एरिया अफ स्टिल। त्यसै गरी एक्स ब्यालेन्स भनेको ब्यालेन्स सेक्सनको न्युट्रल एक्सिस डेप्थ भनेर हामीले एक्स ब्यालेन्स भनेर डिफाइन गरेको छौँ। एक्स ब्यालेन्स भनेको ब्यालेन्स सेक्सनको न्युट्रल एक्सिस डेप्थ र एएसटी ब्यालेन्स भनेको ब्यालेन्स सेक्सन बनाउनलाई चाहिने एरिया अफ स्टिल। त्यसपछि आएर अब ब्यालेन्स सेक्सनको लागि हामीले एउटा यो इक्वेसन लेख्यौँ। के छ इक्वेसन भन्दाखेरि चाहिँ
सिग्मा c by x equal to sigma st by m divided by d minus x। यो इक्वेसन हामीले योभन्दा अगाडिको क्लासहरुमा डेरिभेसन गरेका छौं, तपाईहरुको नोटमा पनि छ होला। यही इक्वेसनलाई हामीले ब्यालेन्स केसमा प्रयोग गर्ने प्रयास गरे। अब सिग्मा c को ठाउँमा के लेख्न पाइयो? सिग्मा cbc लेख्न पाइयो। सिग्मा st को ठाउँमा के लेख्न पाइयो? सिग्मा st परमिसिबल लेख्न पाइयो। x को ठाउँमा के लेख्नु पर्यो? x ब्यालेन्स भनेर लेख्नु पर्यो। भनेपछि हामीले यो इक्वेसन जुन इक्वेसन a1 भनेर लेखेका छौं, अब नाम जे पनि दिन सक्नुहुन्छ तपाईहरुले, त्यो इक्वेसन चाहिँ ब्यालेन्स सेक्सनको लागि कन्क्रिटको स्ट्रेस र स्टिलको स्ट्रेस बीचको सम्बन्ध भयो। अब अर्को इक्वेसन लेखौं। ब्यालेन्स केसको लागि कन्क्रिटले क्यारी गर्ने कम्प्रेसिभ फोर्स र स्टिलले क्यारी गर्ने टेन्साइल फोर्सको इक्वेसन हामीले लेखौं। सी र टी को इक्वेसन। कम्प्रेसिभ फोर्सको फर्मुला के लेखेका थियो हामीले? रेक्टेंगुलरको लागि है, कम्प्रेसिभ फोर्स सी को फर्मुला योभन्दा अघिल्लो क्लासमा डेरिभेसन गरेका छौं। 1/2 सिग्मा सी इन्टु बी इन्टु एक्स भनेको छौं, सी को भ्यालु। अब ब्यालेन्स केसको लागि सिग्मा सी को ठाउँमा के लेख्न पाइयो? सिग्मा सीबीसी लेख्न पाइयो। बी को ठाउँमा बी नै भइहाल्यो, विड्थ अफ बीम, यो त चेन्ज हुने कुरा भएन। एक्स को ठाउँमा के लेख्न पाइयो? एक्स ब्यालेन्स भनेर लेख्न पाइयो। भनेपछि हामीले कम्प्रेसिभ फोर्स क्यारिड बाइ कन्क्रिट चाहिँ को इक्वेसन लेख्यौं ब्यालेन्स केसमा। कन्क्रिटले क्यारी गर्न सक्ने म्याक्सिमम कम्प्रेसिभ फोर्स भयो है, किनभने सिग्मा सीबीसी परमिसिबल भ्यालु छ। र यो कम्प्रेसिभ फोर्स कहाँबाट लाग्छ भन्ने कुरा हामीले अस्ति पनि यो लेखेका छौं, कहाँबाट लाग्छ कम्प्रेसिभ फोर्स भनेर? x/3 अथवा x ब्यालेन्स/3। त्यसैगरी टेन्साइल फोर्सको इक्वेसन पनि लेखियो, T = सिग्मा st परमिसिबल इन्टु AST ब्यालेन्स। अब टेन्साइल फोर्सको एक्चुअल इक्वेसन के हो? सिग्मा st इन्टु AST हो एक्चुअल इक्वेसन। तर ब्यालेन्स केसको लागि त्यो इक्वेसन के लेखियो? सिग्मा st परमिसिबल इन्टु AST ब्यालेन्स। तपाईहरुले पनि लेख्नुस् है यो नोटहरु। अब बेन्डिङ मोमेन्टको इक्वेसन पनि लेखेका थियौं हामीले अस्ति। बेन्डिङ मोमेन्ट भनेको c इन्टु लिभर आर्म अथवा t इन्टु लिभर आर्म, जहाँ c र t भनेको कम्प्रेसिभ फोर्स र टेन्साइल फोर्स भइहाल्यो। लिभर आर्म भनेको चाहिँ के भयो भन्दाखेरि टेन्सन र कम्प्रेसिभ फोर्स बीचको डिस्टेन्स लिभर आर्म। हामीले माथि पनि डिफाइन गरेको छौं लिभर आर्मलाई। र लिभर आर्मलाई कति भनेर डिफाइन गरेका छौं भन्दाखेरि d - x/3 भनेर डिफाइन गरेको छौं। के हुने भयो? लिभर आर्म इक्वल टु d - x ब्यालेन्स/3 हुने भयो। हामीले लिभर आर्म भनेर कहाँ देखाएको छौं भन्दाखेरि यो इक्वेसनमा देखाएको छ लिभर आर्म भनेर। यहाँ लिभर आर्म भनेको c र t बीचको डिस्टेन्स। तपाईले यो फिगर बनाउनु भएको छ, त्यो फिगरमा तपाईले पनि लिभर आर्म भनेर देखाउनु भएको छ होला। र यो m ब्यालेन्स भनेर जुन लेखिएको छ, m ब्यालेन्स इक्वल टु c इन्टु लिभर आर्ममा m ब्यालेन्स भनेको चाहिँ बेन्डिङ मोमेन्ट क्यारिङ क्यापेसिटी अफ ब्यालेन्स सेक्सन भयो। ब्यालेन्स सेक्सनले कति बेन्डिङ मोमेन्ट धान्न सक्छ भन्ने कुरा भयो। अब यो ब्यालेन्स सेक्सनको बारेमा, ब्यालेन्स सेक्सनको विशेषता के भयो भन्दाखेरि यो खालको सेक्सनमा चाहिँ कन्क्रिट र स्टिल दुईटै सँगै फेल हुन्छ, अथवा कन्क्रिट र स्टिल दुईटैमा सँगै परमिसिबल स्ट्रेस पुग्छ। अब अर्को दुईटा खालको सेक्सन भनेको अन्डर रेनफोर्स सेक्सन र ओभर रेनफोर्स सेक्सन भनेर हामीले हेर्छौं। यहाँ जुन मैले फिगर बनाएको छु, सेम फिगर दुईचोटी बनाएको छु। अब त्यो फिगर फेरि बनाउला अहिले। यो फिगर ब्यालेन्स सेक्सनको फिगर पनि बनाउनुपर्छ। हजुर, ब्यालेन्स सेक्सनको फिगर सर। ब्यालेन्स सेक्सन पछि अन्डर रेनफोर्स सेक्सन।
हैन फिगर भने जस्तो फिगर फिगर अहिले एकछिनपछि बनाउने पहिला अन्डर रेनफोर्स सेक्सन र ओभर रेनफोर्स सेक्सनको बारेमा हेरौँ अनि यही फिगरलाई म त्यो स्लाइड अलि माथि राख्नु सर सानो अलिकति बाँकी थियो भयो सर त्यो ब्यालेन्स सेक्सनको पनि देखाउनु न एकछिन अस्ति थोरै भएको थियो कि सर यो ब्यालेन्स सेक्सनको त्यही भएर यो लेख्नुहोस् इक्वेसन्सहरू अब यति यो के भइरहेछ अब सबै छ सर त्यो बेन्डिङ मोमेन्ट क्यारिङ क्यापासिटी पछाडि हो त्यो अन्डर रेनफोर्स सेक्सन बेन्डिङ मोमेन्ट क्यारिङ क्यापासिटी लेखिसकेपछि यो लिभर आर्मको इक्वेसन लेखिसकेपछि अनि बल्ल अन्डर रेनफोर्स सेक्सन हो भयो है यो ब्यालेन्स सेक्सनको अन्डर रेनफोर्स सेक्सन भनेको चाहिँ कस्तो खालको सेक्सन हो भन्दाखेरि सकेकै छैन ल ठिक छ लेख्नुहोस् त्यसो भए अब अन्डर रेनफोर्स सेक्सन भयो है यो अन्डर रेनफोर्स सेक्सन भने कस्तो खालको सेक्सन हो भन्दाखेरि
जुन सेक्सनमा एरिया अफ स्टिल चाहिँ कम हुन्छ, नामैले अन्डर रेनफोर्स सेक्सन भनेर भनेको छ। अब कसको भन्दा कम भन्दाखेरि चाहिँ ब्यालेन्स सेक्सनको तुलनामा कुनै एउटा बिम छ, त्यो बिममा ठ्याक्क यति मात्रामा स्टिल राखेका छौँ कि त्यो ब्यालेन्स सेक्सन हो हुने गरी स्टिल राखेका छौँ भनेपछि त्यसमा चाहिँ भएको एरिया अफ स्टिललाई एएसटी ब्यालेन्स भन्यो। भनेपछि यदि त्यो बिममा स्टिलको मात्रा ब्यालेन्सको भन्दा कम आयो भने त्यसलाई अन्डर रेनफोर्स सेक्सन भन्यो। अब एउटा कुरा त हामीलाई के प्रश्न हुन्छ, स्टिलको मात्रा कम भयो भने कुन चाहिँ पहिला फेल हुन्छ होला, स्टिल कि कन्क्रिट भन्दाखेरि स्टिल पहिला फेल हुन्छ होला। ब्यालेन्स सेक्सनमा ठ्याक्क दुइटै सँगै फेल हुन्थे। ब्यालेन्स सेक्सनभन्दा कम स्टिल भयो भने स्टिल पहिला फेल हुने भयो। स्टिल पहिला फेल हुनुको अर्थ एएसटी चाहिँ एएसटी ब्यालेन्सभन्दा कम हुन्छ, यो कुरा त भइ नै हाल्यो अन्डर रेनफोर्स्ड केसमा। अर्को कुरा के भयो भन्दाखेरि सिग्मा एसटी इज लेस देन सिग्मा एसटी सिग्मा एसटी इक्वल टु सिग्मा एसटी पर्मिसिबल भयो भने वेन सिग्मा एसटी इक्वल टु सिग्मा एसटी पर्मिसिबल जसलाई चाहिँ स्टिल ठ्याक्क फेल हुन लागेको छ त्यति बेला चाहिँ के हुन्छ, कन्क्रिट फेल हुन लागेको हुँदैन, कन्क्रिट चाहिँ सेफ नै हुन्छ। भन्नुभयो त सिग्मा सी इज लेस देन सिग्मा सिबिसी हुन्छ। वेन सिग्मा एसटी इक्वल टु सिग्मा एसटी पर्मिसिबल देन सिग्मा सी इज लेस देन अर इक्वल टु अथवा लेस देन सिग्मा सिबिसी, कन्क्रिट त्यसलाई फेल भइराखेको हुँदैन। र यो केसमा हामीले पछि यो डायग्राम जुन यहाँ बनाएको छ, यो डायग्राम अहिले फेरि बनाएर हेर्छौँ। त्यो डायग्राम बनाएपछि हामीले के थाहा पाइन्छ भन्दाखेरि ब्यालेन्स सेक्सनको तुलनामा अन्डर रेनफोर्स सेक्सनको न्युट्रलाइसिस डेप्थ एक्सको भ्यालु चाहिँ सानो हुँदो रहेछ। त्यही भएर एक्स इज लेस देन एक्स ब्यालेन्स भनेर हामीले त्यहाँ लेखेका छौँ। त्यो कुरा पनि टिक्नु पर्यो। त्यो फिगर अहिले म त्यो एकैचोटि सार्नुभन्दा चाहिँ स्टेप वाइज बनाउँदै सार्दै गऱ्यो भने ठिक हुन्छ, त्यही भएर एकछिनमा बनाउँछु भनेर भनेको छु मैले। अन्डर रेनफोर्स सेक्सनमा चाहिँ एक्सको भ्यालु एक्स ब्यालेन्स भन्दा सानो हुने हो। त्यसै गरी अब ओभर रेनफोर्स सेक्सन, ओभर रेनफोर्स सेक्सन भने कस्तो खालको सेक्सन, जुन सेक्सनमा एरिया अफ स्टिल बढी छ, कसको भन्दा ब्यालेन्सको तुलनामा एरिया अफ स्टिल बढी छ भने त्यो चाहिँ के भयो, ओभर रेनफोर्स सेक्सन भयो। अब एरिया अफ स्टिल बढी हुने भएपछि त पक्कै पनि त्यसमा के हुन्छ, स्टिल पहिला फेल हुँदैन, पहिला कन्क्रिट फेल हुन्छ। त्यो भएको कारणले वेन सिग्मा सी इज इक्वल टु सिग्मा सिबिसी अथवा जसलाई कन्क्रिट फेल हुन लागेको छ, जसलाई कन्क्रिटको स्ट्रेस पर्मिसिबल पुग्न लागेको छ, त्यसलाई स्टिलको स्ट्रेस देन सिग्मा एसटी इज लेस देन सिग्मा एसटी पर्मिसिबल, त्यसलाई स्टिलको स्ट्रेस के हुन्छ, पर्मिसिबल भन्दा कम हुन्छ, स्टिल फेल हुन लागेको हुँदैन अथवा कन्क्रिट पहिला फेल हुन्छ भनेर भन्न सकियो। पछि ओभर रेनफोर्स सेक्सनमा कन्क्रिट पहिला फेल हुने, यसमा चाहिँ के हुन्छ, स्टिल चाहिँ ब्यालेन्सको तुलनामा बढी हुन्छ, यो कुरा लेख्नु पर्यो। ओभर रेनफोर्स केसको अर्को विशेषता एउटा के हुन्छ भन्दाखेरि न्युट्रल एक्सिस डेप्थ। ओभर रेनफोर्स केसको न्युट्रल एक्सिस डेप्थ चाहिँ ब्यालेन्सको भन्दा बढी हुन्छ। ओभर रेनफोर्स केसमा एक्स इज ग्रेटर देन एक्स ब्यालेन्स हुने हो। त्यो कसरी आयो भन्ने कुरा चाहिँ त्यो पनि हामीले फिगर बनाएर हेर्न सकिन्छ। अब यो फिगरलाई फेरि म बनाउँछु यतापट्टि, यता लेखिसक्नु भयो होला सम्भवतः। अब फिगरमा चाहिँ के बनाउन गइरह हो, पहिला बनाएकै फिगरलाई बनाएको छौँ यो फिगर। अब यसमा चाहिँ हामीले ब्यालेन्स सेक्सन, अन्डर रेनफोर्स सेक्सन र ओभर रेनफोर्स सेक्सनलाई देखाउने गरी फिगर बनाउन खोजिरहेको हो। के फिगर चाहिँ बनाउन खोजिरहेको छौँ भन्दाखेरि हामीले बेन्डिङ स्ट्रेस डायग्राम, बेन्डिङ स्ट्रेस डायग्राम बनाउन खोजिरहेको। अब बेन्डिङ स्ट्रेस डायग्राममा के हुन्छ भन्दाखेरि एउटा न्युट्रल एक्सिस भयो, त्यसपछि आएर
माथिपट्टि कम्प्रेसन देखाएको छौँ हामीले भन्छ माथिपट्टि कम्प्रेसिभ स्ट्रेस देखाउँ कम्प्रेसिभ स्ट्रेस भयो र कम्प्रेसिभ स्ट्रेसलाई हामीले के सिम्बल दिएको छौँ सिग्मा सी यो चाहिँ सिग्मा सी भयो त्यसपछि आएर तलपट्टि टेन्साइल जोनमा हामीले के गर्छौँ टेन्साइल स्ट्रेस देखाउँछौँ टेन्साइल स्ट्रेस कसले मात्र क्यारी गर्ने हो स्टिलले मात्र क्यारी गर्ने हो त्यही भएको कारण टेन्साइल स्ट्रेस सिग्मा एसटी भनेर देखाएको छ सिग्मा एसटी भनेर यसरी देखाएको छ यसलाई चाहिँ हामीले के भन्छौँ यहाँदेखि यहाँसम्मको यो डेप्थलाई न्युट्रल एक्सिस डेप्थ एक्स भनेर भन्छौँ यसलाई चाहिँ हामीले न्युट्रल एक्सिस डेप्थ एक्स भनेर भन्यौँ त्यसपछि पुरै ओभरअललाई चाहिँ हामीले के भन्छौँ इफेक्टिभ डेप्थ डी भनेर भन्छौँ इफेक्टिभ डेप्थ डी भनेको कहाँदेखि कहाँसम्मको डिस्टेन्स भयो भन्दाखेरि चाहिँ आउटर मोस्ट कम्प्रेसन फाइबरदेखि टेन्साइल जोनको सेन्टरसम्मको डिस्टेन्स टेन्साइल जोनको रेनफोर्समेन्टको सेन्टरसम्मको डिस्टेन्स यो भनेको स्मल डी भयो अब यतापट्टि हामीले बिमको फिगरै बनाए पनि हुन्छ हुन त त्यो आवश्यक चाहिँ छैन त्यही भएर मैले अघि बनाएको थिएन रेक्टेङ्गुलर बिम भयो अहिले हामीले अब यो रेक्टेङ्गुलर बिमलाई देखाइरहेछौँ अब यो जुनसुकै सेपमा पनि देखाउन सकिन्थ्यो यस्तो खालको फिगर छ बिम छ यसरी हामीले देखाउन सकिन्छ अब यसमा चाहिँ हामीले एउटा कुरा चाहिँ यदि यो माथिको यो जुन कम्प्रेसन जोनको स्ट्रेस डायग्रामको यो लाइन छ यो लाइनलाई चाहिँ एक्सटेन्ड गरेर यो चाहिँ हामीले पहिला भनेको चाहिँ छैन यो लाइनलाई एक्सटेन्ड गरेर यदि यहाँसम्म लाने हो भने स्ट्रेट लाइनलाई एक्सटेन्ड गरेर यहाँसम्म लाने हो भने त्यति बेला चाहिँ यो चाहिँ सिग्मा एसटी भन्नु पर्यो यहाँदेखि यहाँसम्म यसलाई चाहिँ सिग्मा एसटी भन्नु पर्यो यहाँदेखि यहाँसम्म यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि सिग्मा एसटी बाई एम भन्नुपर्छ अनि बल्ल जोड्न मिल्छ नत्र जोड्न मिल्दैन सिग्मा एसटीसँग सिधै जोड्न मिल्दैन सिग्मा एसटी बाई एम एम भनेको मोडुलर रेसियो त्यो त हामीलाई थाहा छ त्योसँग अनि बल्ल जोड्न मिल्यो अब अहिलेको फिगरमा कुनै एउटा देखाउने हो अहिलेको फिगरमा मैले के गरेँ भन्दाखेरि सिग्मा एसटी बाई एमलाई मात्र देखाएँ यसलाई चाहिँ देखाइनँ अब यति फिगर तपाईहरुले पहिला बनाउनुस् अनि त्यसपछि यसमा चाहिँ थप्दै जाउँला अब यो फिगर यति बनाइयो होला।
अब यो फिगरलाई हामीले ब्यालेन्स सेक्सनको लागि यो फिगर यदि हामीले कन्भर्ट गर्ने हो भने ब्यालेन्स केसमा के हुन्छ सिग्मा सी को ठाउँमा के लेख्न पाइन्छ सिग्मा सीबीसी लेख्न पाइन्छ सिग्मा एसटी को ठाउँमा के लेख्न पाइन्छ सिग्मा एसटी परमिसिबल भनेर लेख्न पाइन्छ ब्यालेन्स केसमा एक्स को ठाउँमा के लेख्न पाइन्छ एक्स ब्यालेन्स भनेर लेख्न पाइन्छ यसको ठाउँमा यहाँ चाहिँ एक्स ब्यालेन्स भनेर लेख्न पाइन्छ यो फिगर चाहिँ कसको भयो ब्यालेन्स सेक्सनको बेन्डिङ स्ट्रेस डायग्राम भनेर भनिन्छ यो चाहिँ ब्यालेन्स सेक्सनको भयो अब यसमा चाहिँ हामीले अन्डर रेनफोर्स सेक्सनको बनाउने हो भने यसमै माथि नै अन्डर रेनफोर्स सेक्सनको हामीले थप्ने हो भने अब अन्डर रेनफोर्स सेक्सनमा के हुन्छ सिग्मा एसटी इज इक्वल टु सिग्मा एसटी परमिसिबल भनेपछि टेन्सनमा स्ट्रेस त ब्यालेन्स जतिकै हुन्छ अन्डर रेनफोर्स केसमा तर कम्प्रेसनमा स्ट्रेस के हुन्छ सिग्मा सी इज लेस देन के हुन्छ सिग्मा सीबीसी हुन्छ चाहिँ अन्डर रेनफोर्स केसमा कम्प्रेसनको स्ट्रेस चाहिँ के हुने भयो सिग्मा सीबीसी भन्दा सानो हुन्छ यो अन्डर रेनफोर्स केसको कम्प्रेसिभ स्ट्रेस भयो त्यही कुरा लेखेका छौँ अघि हामीले यो दुईटा पोइन्टलाई स्ट्रेट लाइनले जोड्नु पर्यो यो पोइन्टलाई यो पोइन्टलाई यो दुईटा पोइन्टलाई स्ट्रेट लाइनले जोड्नु पर्यो यो चाहिँ के भयो अन्डर रेनफोर्स केसको बेन्डिङ स्ट्रेस डायग्राम भयो अन्डर रेनफोर्स केसमा के को आधारमा बनाइयो सिग्मा एसटी भनेको सिग्मा एसटी परमिसिबल हुन्छ सिग्मा एसटी परमिसिबल भने यति नै भइहाल्यो यहाँ चाहिँ यो डायग्राममा चाहिँ हामीले सिग्मा एसटी परमिसिबल बाइ एम देखाएको छौँ र सिग्मा सी को भ्यालु सिग्मा सीबीसी भन्दा सानो हुन्छ र त्यसपछि न्युट्रलाइसिस भनेको कहाँ हो जहाँ चाहिँ स्ट्रेस 0 छ त्यो न्युट्रलाइसिस भन्छ यो चाहिँ न्युट्रलाइसिस भयो अन्डर रेनफोर्स ब्यालेन्स केसमा यहाँ पर्थ्यो न्युट्रलाइसिस अन्डर रेनफोर्स केसमा यहाँ पर्ने भयो न्युट्रलाइसिस र न्युट्रलाइसिस डेप्थ भनेको यो हुने भयो एक्स यो चाहिँ न्युट्रलाइसिस डेप्थ एक्स हुने भयो एक्स अब यसबाट के देखियो अन्डर रेनफोर्स केसमा न्युट्रलाइसिस डेप्थ एक्स को भ्यालु चाहिँ के हुँदो रहेछ ब्यालेन्सको भन्दा सानो हुँदो रहेछ भन्ने कुरा लेखियो अघि पनि हामीले त्यही कुरा लेखेका थियौँ अन्डर रेनफोर्स केसमा एक्स इज लेस देन एक्स ब्यालेन्स भनेर यति कुरा पहिला देखाउनुस् अनि यसमा चाहिँ ओभर रेनफोर्सको हामी थप्छौँ भयो अन्डर रेनफोर्सको पनि थपियो त्यहाँ अब यसपछि त्यसो भए ओभर रेनफोर्सको थपौँ ओभर रेनफोर्समा के भनेको छ सिग्मा सी को भ्यालु सिग्मा सीबीसी पुगेको हुन्छ ओभर रेनफोर्समा तर सिग्मा एसटी को भ्यालु सिग्मा एसटी परमिसिबल भन्दा सानो हुन्छ भनेपछि ओभर रेनफोर्स केसमा चाहिँ के हुने भयो सिग्मा एसटी को भ्यालु सिग्मा एसटी परमिसिबल भन्दा सानो हुने भयो यति हुन्छ होला अब सानो भने चाहिँ जति पनि हुनसक्छ यो सिग्मा एसटी परमिसिबल भन्दा सानो चाहिँ हुने भयो सिग्मा सी को भ्यालु सिग्मा सीबीसी पुगेको हुन्छ अनि चाहिँ यहाँ पुगेको यो दुईटा लाइनलाई जोड्नु पर्यो ओभर रेनफोर्स केसमा त्यो दुईटा लाइनलाई जोड्दाखेरि यसरी जोडिने हो यसरी जोडिने हो यो लाइन भनेको कसको भयो ओभर रेनफोर्स केसको बेन्डिङ स्ट्रेसको लाइन भयो यो चाहिँ ओभर रेनफोर्स्ड र ओभर रेनफोर्स केसमा न्युट्रलाइसिस कहाँ पर्यो यहाँ पर्यो यो भनेको ओभर रेनफोर्स केसको न्युट्रलाइसिस भयो र न्युट्रलाइसिस डेप्थ भनेको कहाँदेखि कहाँसम्म भयो ओभर रेनफोर्स केसमा यो चाहिँ न्युट्रलाइसिस डेप्थ भयो यहाँदेखि यहाँसम्म
यो चाहिँ एक्स भयो ओभर रेनफोर्स केसको। र ओभर रेनफोर्स केसमा के हुने भयो, एक्सको भ्यालु एक्स ब्यालेन्स भन्दा ठुलो हुन्छ भन्ने कुरा देखियो। यो देखाउनुहोस् यति। भयो भने भयो भन्नु होला यो फिगर चाहिँ। अब यो थ्योरीको रूपमा चाहिँ हाम्रो अन्डर रेनफोर्स सेक्सन, ओभर रेनफोर्स सेक्सन र ब्यालेन्स सेक्सनको बारेमा चाहिँ धेरै सोधिरहेको हुन्छ र त्यसको बारेमा डिफाइन गर्दाखेरि चाहिँ यो फिगर चाहिँ बनाउन चाहिँ धेरै नै इम्पोर्टेन्ट हुन्छ। यो फिगर बनाएर एक्सप्लेन गर्दा चाहिँ ठिक हुन्छ। भयो है सबैको? भयो सर। ठिक छ। अब अहिलेसम्म हामीले जति कुराहरू हेऱ्यौँ, अहिलेसम्म हामीले के हेऱ्यौँ भन्दाखेरि चाहिँ वर्किङ स्ट्रेस मेथडबाट सिङ्गली रेनफोर्स रेक्टेङ्गुलर बिमको बारेमा एनालाइसिस गर्ने कुरा हेरेका थियौँ। एनालाइसिस गर्ने कुरामा चाहिँ मेनली हामीले के हेऱ्यौँ, वर्किङ स्ट्रेस मेथडबाट सिङ्गली रेनफोर्स रेक्टेङ्गुलर बिमको बेन्डिङ मोमेन्ट क्यारिङ क्यापेसिटी कसरी पत्ता लगाउने भन्ने कुरा मेन हामीले हेर्न खोजेको थियौँ र त्यही क्रममा सबै इक्वेसन्सहरू डेरिभेसन गरेको हेऱ्यौँ। त्यसपछि आएर अर्को कुरा हामीले चाहिँ ब्यालेन्स सेक्सन अन्डर रेनफोर्स सेक्सनको बारेमा पनि त्यहाँ त्यो पनि डिस्कसन गऱ्यौँ। ती कुराहरूलाई प्रयोग गरेर हामीले चाहिँ यहाँ के गरिरहेछौँ भन्दाखेरि चाहिँ एउटा प्रब्लम हेरेर खोजिरहेछौँ रेक्टेङ्गुलर सिङ्गली रेनफोर्स बिमको। क्वेसन सारौँ पहिला। सर साउन्ड सुनिरहेको छैन त यहाँ त। मैले अहिले चाहिँ के सुनेको रे? अब ए भयो सर। क्वेसन सार्दै गर्नुहोस् तपाईँहरूले। क्वेसनको बारेमा मैले केही पनि भनेको छैन। क्वेसन के छ भन्दाखेरि अ रेक्टेङ्गुलर आरसी बिम हैज ग्रस क्रस सेक्सनल एरिया अफ 400 mm by 200 mm। ग्रस क्रस सेक्सनल एरिया, ग्रस क्रस सेक्सनल एरिया भन्ने बित्तिकै त्यहाँ टोटल डेप्थहरूको कुरा आएको हो। त्यसपछि आएर विथ 310/5 तीनटा 10 mm को रड, 310/5 त्यसरी लेख्नुको अर्थ के हो, तीनटा 10 mm को रड छ टेन्सन जोनमा। अब टेन्सन जोनमा मात्र रडको कुरा गरेको छ भने चाहिँ यो सिङ्गली रेनफोर्स्ड भइ नै हाल्यो। कम्प्रेसन जोनमा पनि रडको कुरा गरे भए डब्ली रेनफोर्स्ड हुन्थ्यो। र त्यसपछि के भनेको छ, कन्सिडर इफेक्टिभ कभर। अब इफेक्टिभ कभर क्वेसनमै भनेको छ 40 mm ल्याऊ भनेर। अनि ग्रेड अफ कन्क्रिट भनेको छ M20 कन्क्रिट र ग्रेड अफ स्टिल कति भनेको छ Fe415 स्टिल भनेको छ। हामीलाई चाहिँ त्यसमा चाहिँ अब केही कुराहरू पत्ता लगाउन भनेको छ।
के कुरा पत्ता लगाउन भनेको छ भन्दाखेरि एउटा चाहिँ यदि यो अब जुन हामीलाई बीम दिएको छ यति बाई यति साइज भएको यति यो ग्रेडको कन्क्रिट भएको यो ग्रेडको स्टिल भएको र यति मात्रामा स्टिल भएको त्यो बीम चाहिँ अब अन्डर रेनफोर्स पनि हुनसक्छ ओभर रेनफोर्स पनि हुनसक्छ अथवा ब्यालेन्स पनि हुनसक्छ त्यो हामीलाई थाहा छैन यदि त्यो ब्यालेन्स छैन भनेपछि त्यसलाई ब्यालेन्स सेक्सन बनाउनलाई कति मात्रामा स्टिल त्यहाँ भइदिया भए ब्यालेन्स सेक्सन हुन्थ्यो भनेपछि एरिया अफ स्टिल रिक्वायर्ड टु मेक ब्यालेन्स सेक्सन त्यो कुरा निकाल्न भन्यो अर्को कुरा के निकाल्न भन्यो भन्दाखेरि यदि यो बीमलाई ब्यालेन्स सेक्सन बनाएको भए चाहिँ त्यति बेला यसले कति बेन्डिङ मोमेन्ट धान्न सक्थ्यो त्यो कुरा पत्ता लगाऊ भनेर भन्यो यदि यसलाई ब्यालेन्स सेक्सन बनाएको भए यसले कति बेन्डिङ मोमेन्ट धान्न सक्थ्यो भन्ने कुरा त्यसपछि अर्को कुरा के भनेको छ भन्दाखेरि अहिलेको केसमा 3टा 10 mm को रड राख्दाखेरि जुन गिभन केस छ त्यो गिभन केसमा चाहिँ यो यसले कति बेन्डिङ मोमेन्ट धान्न सक्छ त्यो पनि पत्ता लगाऊ भनेर भनेको छ त्यो कुरा पत्ता लगाउनु पर्यो त्यसपछि आएर अर्को कुरा के भने चाहिँ यदि यो बीममा बेन्डिङ मोमेन्ट 10 किलो न्यूटन मिटर यो 10 किलो न्यूटन मिटर हो है अब लेख्दाखेरि अलि फरक परेछ 10 किलो न्यूटन मिटर यदि यसमा बेन्डिङ मोमेन्ट 10 किलो न्यूटन मिटर लागेको छ भने त्यति बेला चाहिँ कन्क्रिटमा र स्टिलमा डेभलप भएको स्ट्रेसहरू कति हुन्छ अब स्ट्रेस भनेको चाहिँ सिग्मा सी सिग्मा एसटी भनेको चाहिँ स्ट्रेस हो त्यो स्ट्रेसेसहरू कति हुन्छ त्यो कुरा पत्ता लगाऊ भनेर भनेको छ अब क्वेसनमा भने अनुसार पहिला फिगर बनाउनु पर्यो रेक्टेंगुलर बीम अब 400 बाई 200 को बीम भनेको छ अब जनरली बीममा के हुन्छ डेप्थ ठुलो हुन्छ विड्थ सानो हुन्छ भन्नुको अर्थ 400 भनेको पक्कै पनि डेप्थ हो 200 भनेको पक्कै पनि विड्थ हो 400 भनेको दुईटा डेप्थ छ फेरि क्यापिटल डी टोटल डेप्थ ओभरअल डेप्थ र स्मल डी भनेको इफेक्टिभ डेप्थ अब हाम्रो 400 भनेको टोटल हो कि इफेक्टिभ हो भन्ने कुराको लागि चाहिँ क्वेसनमा के भनेको छ ग्रस क्रस सेक्सनल एरिया भनेको छ ग्रस क्रस सेक्सनल एरिया भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यो ओभरअल डेप्थ भन्न खोजेको हो भन्ने कुरा बुझ्नु पर्यो ओभरअल डेप्थ 400 mm इफेक्टिभ कभर 40 mm छ विड्थ 200 mm छ एरिया अफ स्टिल कति छ गिभन एरिया अफ स्टिल भनेको चाहिँ 3टा 10 mm को रड भनेपछि 3 × पाई × 10^2/4 3टा 10 mm को रड छ अब यसबाट एरिया अफ स्टिल कति आउँछ त्यो निकाल्नुस् भन्नुस् अनि इफेक्टिभ डेप्थ कति आउँछ त्यो निकाल्नुस् अनि भन्नुस् इफेक्टिभ डेप्थ कति आइरहेछ इफेक्टिभ डेप्थ भनेको कहाँदेखि कहाँसम्म यो फिगरमा पनि देखाएको छ इफेक्टिभ डेप्थ स्मल डी को भ्यालु सर हजुर सर यो क्लियर कभर सर यो डन्डीको तलदेखिको 40 ऊ हुन्छ सर यो डन्डीको माथिदेखि हुन्छ सर क्लियर कभर बिचबाट हो इफेक्टिभ कभर भनेको चाहिँ डन्डीको सेन्टरबाट भयो क्लियर कभर भनेको डन्डीको तलबाट हो
कति आउँछ इफेक्टिभ डेप्थ चाहिँ 360 360 mm एरिया अफ स्टिल कति आइरहेछ 235.619 230 5 4.95 35 235.619 619 अब अर्को काम के गर्नु पर्यो भन्दाखेरि हामीले M20 कन्क्रिटको लागि चाहिँ र Fe415 स्टिलको लागि चाहिँ सिग्मा CBC र सिग्मा ST पर्मिसिबल स्ट्रेसेसहरू निकाल्नु पर्यो। कहाँबाट निकाल्ने हो भन्दाखेरि टेबल 21 र टेबल 22 कोड छ तपाईँसित IS 456 छैन छैन सर भने म अहिले पठाइदिन्छु डाउनलोड गर्न सकिहालिन्छ है त्यो सजिलो छ डाउनलोड गर्न चाहिँ अझै पनि मैले यहाँबाट पठाइदिइरहेको छु अब एकचोटि तपाईँहरूले त्यसमा चाहिँ हेर्नुहोस् सर यो बीमको लागि इफेक्टिभ कभर 40 mm लिने हो र क्वेसनमा 40 mm दिया छ अब सधैँ 40 mm हुन्छ भन्ने छैन त्यही जेनरली 25 mm 25 mm क्लियर अब त्यो क्लियर कभर जति लिने गर्छन् ए इफेक्टिभ भनेपछि त त्यति यो मैले के भन्छ कोड यहाँ मेसेजमा पठाएको छु यो टिम्सको त्यो मेसेजमा हेर्नुहोस् त्यहाँ कोड आएको छ होला त्यो डाउनलोड गर्नुहोस् अनि त्यसको टेबल नम्बर 21 र 22 हेरेर सिग्मा CBC र सिग्मा ST पर्मिसिबलको भ्यालु कति हो खोज्नुहोस् त्यसपछि आएर त्यही कोडमा चाहिँ मोडुलर रेसियो अब मोडुलर रेसियो याम भनेर हामीले के भनेका छौँ भन्दाखेरि 300 सरी मोडुलस अफ इलास्टिसिटी अफ स्टिल बाई मोडुलस अफ इलास्टिसिटी अफ कन्क्रिट भनेका छौँ मोडुलर रेसियो भनेको तर कोडमा के भनेको छ कोडमा पेज नम्बर 80 मा हेर्नुभयो भने पेज नम्बर 80 मा चाहिँ पेज 80 मा हेर्नुभयो भने कोडको त्यहाँ चाहिँ मोडुलर रेसियोको इक्वेसन दिएको छ त्यो इक्वेसन प्रयोग गरेर मोडुलर रेसियो हामीले यसरी निकाल्न सकिन्छ मोडुलर रेसियोसम्म निकाल्नुहोस् कति आउँदो रहेछ सर यो पर्मिसिबल सर लिने सर पर्मिसिबल स्ट्रेस चाहिँ टेबल नम्बर 21 र टेबल नम्बर 22 पेज नम्बर 81 र 82 कोडको हजुर सर अनि यहाँ दुईटा छ के बेन्डिङ र डाइरेक्ट भन्ने छ अब हाम्रो अहिले कुन कम्प्रेसन हो सिग्मा CBC भनेको बेन्डिङ कम्प्रेसन हो अझै बेन्डिङको हेर्नु पर्यो हुन्छ
कति कति छ त्यो हेर्नुस् अनि मोडुलर रेसियोको यो इक्वेसन पनि हेर्नु खोज्नुस् कोडमा 280/3 सिग्मा सीबीसी पेज नम्बर 80 मा छ होला मोडुलर रेसियो पनि निकाल्नुस् कति आउँदो रहेछ सबैले क्याल्कुलेट गरौँ है त्यो कुराहरु मैले यहाँ चाहिँ त्यो भ्यालुहरु लेखिदिया छैन तपाईहरुले क्याल्कुलेट गर्नुस् अनि त्यो भ्यालु हेर्नुस् कोडमा क्याल्कुलेट पनि गर्नुपर्ने हैन अहिले त हेर्ने हो कति आउँछ त्यो कुरा निकाल्नुस् सर यो एफई 415 को कसरी हेर्ने त्यहाँ टेबल नम्बर 22 भेटाउनु भयो त्यहाँ तीनटा स्टिल दिएछ माइल्ड स्टिल दिएको छ हजुर सर अनि अर्कोमा मिडियम टेन्साइल स्ट्रेन्थ स्टिल दिएको छ अनि त्यसपछि आएर हाई यील्ड स्ट्रेन्थ डिफर्म बार भनेर भने होला तेस्रो लाइनमा हजुर त्यो हाई यील्ड स्ट्रेन्थ डिफर्म बारमा चाहिँ अब याति 415 लेखे होला तलपट्टि हजुर सर त्यहाँ छ त्यहीको हेर्नु पर्यो त्यसको कुन परमिसिबल स्ट्रेस हेर्नु पर्यो टेन्सनमा परमिसिबल स्ट्रेस कति छ 230 युनिट सहित लेख्नुस् है जे भ्यालुहरु लेख्दै हुनुहुन्छ त्यहाँ भयो त्यो भ्यालुहरु लेखियो पाइयो त्यो 140 आउँछ सर स्टिल 400 140 त कसको माइल स्टिलको लेखा होला त्यहाँ एचओएसटी हाई यील्ड स्ट्रेन्थ डिफाउन्ड बार भनेर लेखा छ नि त तेस्रो रोमा ए भेट्यो सर हो त्यसको चाहिँ 230 भनेर लेखा छ अनि यो सिग्मा सीबीसी कति आएको छ 5 7 सर 7 युनिट के छ न्यूटन पर एमएम स्क्वायर एमपीए भने होला अथवा न्यूटन पर एमएम स्क्वायर भयो मोडुलर रेशियोको यो फर्मुला भेटाइयो सर अब यसमा चाहिँ सिग्मा सीबीसी को भ्यालु थाहा छ अब हुन त मोडुलस अफ इलास्टिसिटी बीचको रेशियो हो तर कोडले चाहिँ यो सिग्मा सीबीसी प्रयोग गरेर निकाल्न भनेर भनेको छ त्यो अनुसार हामीले निकाल्छौं अब यसको भ्यालु सिग्मा सीबीसी राखेर सर्टेन आउँछ होला 13.33 आएको होला अब यति भइसकेपछि अब क्वेशनमा गिवन कुराहरु लेखियो अब चाहिँ हामीले के गरौँ भन्दाखेरि जे निकाल्न भनेको छ त्यो निकाल्नतिर लागौं त्यो निकाल्नु भन्दा अगाडि चाहिँ हामीले एउटा कुरा के थाहा पाउनु पर्यो भन्दाखेरि हामीलाई जुन बीम दिएको छ त्यो बीम चाहिँ कस्तो खालको बीम हो अन्डर रेनफोर्स सेक्सन हो कि ओभर रेनफोर्स सेक्सन हो कि ब्यालेन्स सेक्सन हो जुन साइज दिएको छ 3टा 10 mm को रड भनेको छ त्यो बीम चाहिँ कस्तो खालको बीम हो त्यो कुरा थाहा पाउनु पर्यो
त्यसको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि हामीले अब अन्डर रेनफोर्स सेक्सन ओभर रेनफोर्स सेक्सन तरिकामा के छ भन्दाखेरि एउटा चाहिँ एएसटी र एएसटी ब्यालेन्सलाई चेक गरेर थाहा पाउन सकिन्छ। एएसटी भनेको त 235.6 बिममा भएको एरिया अफ स्टिल। एएसटी ब्यालेन्स भनेको के भयो, यो बिमलाई यदि ब्यालेन्स बनाउने हो भने त्यति बेला चाहिने एरिया अफ स्टिल। यदि एएसटी इज ग्रेट इक्वल टु एएसटी ब्यालेन्स छ भने ब्यालेन्स सेक्सन भयो। एएसटी इज लेस देन एएसटी ब्यालेन्स छ भने के भयो, अन्डर रेनफोर्स सेक्सन भयो। यदि एएसटी इज ग्रेटर देन एएसटी ब्यालेन्स छ भने के भयो, ओभर रेनफोर्स सेक्सन भयो। एउटा तरिका यो भयो चेक गर्ने। अर्को तरिका के छ, एक्स र एक्स ब्यालेन्सलाई कम्पेयर गर्ने। अब एक्स भनेको चाहिँ हाम्रो के भयो, जुन बिम हामीलाई दिएको छ यो बिम यति बाई यतिको 3टा 10 mm रड भएको बिम, त्यसको न्युट्रलाइज डेप्थ भनेको एक्स भयो गिभन अथवा एक्चुअल। र यो एक्स ब्यालेन्स भनेको यदि यो बिमलाई हामीले स्टिलको मात्रा थप घट गरेर अथवा केही गरेर ब्यालेन्स बनायो भने त्यति बेला चाहिँ यसको न्युट्रलाइज डेप्थ जति हुन्छ त्यो एक्स ब्यालेन्स भयो। यदि एक्स इक्वल टु एक्स ब्यालेन्स भयो भने यो ब्यालेन्स सेक्सन। एक्स इज लेस देन एक्स ब्यालेन्स भयो भने के भयो, अन्डर रेनफोर्स्ड। एक्स इज ग्रेटर देन एक्स ब्यालेन्स भयो भने के भयो, ओभर रेनफोर्स्ड। अब यो कि त यो दुईटालाई कम्पेयर गरेर चेक गर्न थाहा पाउन सकिन्छ कि त यो दुईटालाई कम्पेयर गरेर थाहा पाउन सकिन्छ। अब जसलाई कम्पेयर गर्दा पनि हुन्छ। अब अहिलेको लागि हामीले के गरौँ, एक्स र एक्स ब्यालेन्सलाई कम्पेयर गर्ने प्रयास गरौँ। एक्स पनि पत्ता लगाऊ, एक्स ब्यालेन्स पनि पत्ता लगाऊ, अनि त्यसबाट थाहा भइहाल्छ कि यो गिभन बिम चाहिँ अन्डर रेनफोर्स सेक्सन हो कि ओभर रेनफोर्स सेक्सन हो कि ब्यालेन्स सेक्सन हो भन्ने कुरा। त्यसको लागि एक्सको भ्यालु पत्ता लगाउनु पर्यो, एक्स ब्यालेन्सको भ्यालु पत्ता लगाउनु पर्यो। अब पहिला एक्सको भ्यालु न्युट्रलाइज डेप्थ अफ गिभन सेक्सन भनेपछि एक्सको भ्यालु पहिला पत्ता लगाउनु पर्यो। अब एक्सको भ्यालु पत्ता लगाउन हामीले के गर्छौँ भन्दाखेरि चाहिँ फर्स्ट मोमेन्ट अफ एरियाको इक्वेसन युज गर्छौँ। अब हामीले अस्ति डेरिभेसनहरू गर्दाखेरि रेक्टेङ्गुलर बिमको लागि फर्स्ट मोमेन्ट अफ एरियाको डेरिभेसन गरेका छौँ। त्यसबाट bx²/2 इक्वल टु m इन्टु एएसटी इन्टु डी माइनस एक्स भन्ने आएको छ। फर्स्ट मोमेन्ट अफ एरिया लाउँदाखेरिको इक्वेसन यति आएको छ। त्यो तपाईँहरूको सबैसित नोटमा छ होला यो इक्वेसन कसरी आयो डेरिभेसन गरेको भन्ने कुरा। अब यसमा बीको भ्यालु थाहा छ, एमको भ्यालु थाहा छ, एएसटी थाहा छ 235.6, डीको भ्यालु थाहा छ। सल्भ गर्ने एक्सको भ्यालु निकाल्ने। त्यसै गरी एक्स ब्यालेन्स निकाल्नु पर्यो। अब एक्स ब्यालेन्स निकाल्नलाई ब्यालेन्स सेक्सनको न्युट्रलाइज डेप्थ, यदि यो बिमलाई ब्यालेन्स बनाउने हो भने त्यति बेला चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यो इक्वेसन ब्यालेन्सको बारेमा अघि भर्खर हामीले पढ्दाखेरि यो इक्वेसन लेखेका थियौँ। सिग्मा सिबिसी बाई एक्स ब्यालेन्स इक्वल टु सिग्मा एसटी पर्मिसिबल बाई एम डिभाइडेड डी माइनस एक्स ब्यालेन्स। यो इक्वेसनमा सिग्मा सिबिसीको भ्यालु थाहा छ, सिग्मा एसटी पर्मिसिबल थाहा छ, एम थाहा छ, डी थाहा छ। यो इक्वेसन सल्भ गरेर के गर्ने, एक्स ब्यालेन्स निकाल्ने। एक्स र एक्स ब्यालेन्स दुइटै आइसकेपछि अनि यिनीहरूलाई कम्पेरिजन गर्ने। पहिला निकाल्नुहोस् भ्यालुहरू अनि भन्नुहोस् कति आउँछ भनेर। एक्स ब्यालेन्स ठुलो आयो सर। कति कति आइरहेछ त्यो भन्नुहोस्। एक्स भनेको 91.2, एक्स ब्यालेन्स भनेको एक्स ब्यालेन्स भनेको 102.78। सबैको यति नै आएको छ। यदि फरक आएको छ भने भन्नु होला। $91.7 आयो मेरो त। 91.7 ठिक छ। अनि एक्स ब्यालेन्स त्यति नै छ।
के हो एक्स इज लेस देन एक्स ब्यालेन्स आयो। एक्स इज लेस देन एक्स ब्यालेन्स भएपछि के भयो, यो चाहिँ अन्डर रेनफोर्स सेक्सन भयो। एक्स ब्यालेन्स 103.89 मेरो त 103.9 सर हो। 103.9 89 हो, त्यही हो। अब एक्स इज लेस देन एक्स ब्यालेन्स आइरहेछ भन्नुको अर्थ यो अन्डर रेनफोर्स सेक्सन भयो। अब अन्डर रेनफोर्स सेक्सन भइसकेपछि त के भयो, यसमा चाहिँ स्टिल फेल हुँदो रहेछ, कन्क्रिट फेल नहुँदो रहेछ। अब क्वेसनमा के भनेको छ, ब्यालेन्स एरिया अफ स्टिल निकाल्न भनेको छ। यदि यो अहिले अन्डर रेनफोर्स सेक्सन छ, यदि यसलाई ब्यालेन्स बनाउने हो भने यहाँ स्टिल कति चाहिन्थ्यो त, त्यो निकाल्नलाई भनेको छ। अब एएसटी ब्यालेन्स निकाल्नलाई त्यसको लागि हामीले दुई तरिकाले निकाल्न सकिन्छ। एउटा फर्स्ट मोमेन्ट अफ एरियाबाट निकाल्न सकिन्छ अथवा एउटा सी इक्वल टु टीबाट निकाल्न सकिन्छ। फर्स्ट मोमेन्ट अफ एरियाको इक्वेसन के थियो, बी इन्टु एक्स स्क्वायर बाई 2 इक्वल टु एम इन्टु एएसटी इन्टु डी माइनस एक्स, यो इक्वेसन छ फर्स्ट मोमेन्ट अफ एरियाको। अब ब्यालेन्स सेक्सनको लागि यो इक्वेसन प्रयोग गर्ने हो भने, यदि ब्यालेन्स सेक्सन बनाउने हो भने र ब्यालेन्स सेक्सनको लागि प्रयोग गर्ने भने एक्सको ठाउँमा एक्स ब्यालेन्स राख्नु पर्यो, एएसटीको ठाउँमा एएसटी ब्यालेन्स राख्नु पर्यो, एक्सको ठाउँमा एक्स ब्यालेन्स राख्नु पर्यो। अब यो इक्वेसनमा हामीलाई एक्स ब्यालेन्सको भ्यालु थाहा छ, बीको विड्थको भ्यालु थाहा छ, एमको भ्यालु थाहा छ, डीको भ्यालु थाहा छ, एएसटी ब्यालेन्सको भ्यालु निकाल्नु पर्यो, कति आउँछ त्यो निकाल्नु पर्यो। त्यसै गरी सी इक्वल टु टीबाट पनि निकाल्न सकिन्छ, दुईटा मध्ये कुनै एउटाबाट निकाल्न सकिन्छ। सी इक्वल टु टी भनेको कम्प्रेसिभ फोर्स इक्वल टु टेन्साइल फोर्स। रेक्टेङ्गुलर बिमको लागि कम्प्रेसिभ फोर्सको फर्मुला के हुन्छ, 1/2 सिग्मा सी इन्टु 1/2 सिग्मा सी इन्टु बी इन्टु एक्स भन्ने हुन्छ फर्मुला, इक्वल टु टीको फर्मुला के हुन्छ, सिग्मा एसटी इन्टु एएसटी। यो त जनरल फर्मुला भयो, सबै केसमा अन्डर रेनफोर्स ओभर रेनफोर्स सबै केसको लागि भयो। ब्यालेन्स भएको भए चाहिँ के हुन्छ, सिग्मा सी को ठाउँमा सिग्मा सीबीसी, एक्स को ठाउँमा एक्स ब्यालेन्स, सिग्मा एसटी को ठाउँमा सिग्मा एसटी पर्मिसिबल र एएसटी को ठाउँमा एएसटी ब्यालेन्स, यसरी युज गर्न सकिन्छ। अब यसमा पनि सबै कुरा थाहा छ, सिग्मा सीबीसी थाहा छ, एक्स ब्यालेन्स थाहा छ, बी थाहा छ, सिग्मा एसटी पर्मिसिबल थाहा छ, एएसटी ब्यालेन्स थाहा छैन। यो दुईटा मध्ये कुनै तरिकाले पनि एएसटी ब्यालेन्स निकाल्न सकिन्छ र दुईटैबाट के आउनुपर्छ, सेम आउनुपर्छ। दुईटैबाट निकाल्नुहोस् कति आउँदो रहेछ त्यो हेर्नुहोस्। तीनशे 16.22 कति 316.22
316.2 दुईटै तरिकाबाट सेम आएको हजुर सर सेम फरक आएको छैन भन्नु होला है त्यही हो सर भनेपछि अहिले चाहिँ हाम्रो जुन गिभन बीम छ गिभन बीममा एरिया अफ स्टिल 235.61 रहेछ यसलाई ब्यालेन्स बनाउनलाई 316.2 रहेछ भनेपछि अहिले एरिया अफ स्टिल कम छ भनेपछि यो बीम के रहेछ अन्डर रेन्फोर्स सेक्सन रहेछ यसलाई चाहिँ ब्यालेन्स बनाउने हो भने एरिया अफ स्टिल 316.2 राख्नु पर्ने रहेछ भन्ने कुरा हामीले त्यसबाट त्यो कुरा थाहा पाउन सकिन्छ अब एउटा कुरा त हामीले आन्सर आयो के चाहिँ भन्दाखेरि क्वेसनमा एउटा कुरा के सोधेको थियो एरिया अफ स्टिल रिक्वायर्ड टु मेक ब्यालेन्स सेक्सन भन्ने कुरा थाहा भयो अब अर्को कुरा के सोधेको छ बेन्डिङ मोमेन्ट क्यारिङ क्यापेसिटी अफ ब्यालेन्स सेक्सन यदि यसलाई ब्यालेन्स सेक्सन बनाउने हो भने यसको बेन्डिङ मोमेन्ट क्यारिङ क्यापेसिटी कति हुन्छ भन्ने कुरा अब बेन्डिङ मोमेन्ट क्यारिङ क्यापेसिटी अफ ब्यालेन्स सेक्सन अब बेन्डिङ मोमेन्ट क्यारिङ क्यापेसिटीको फर्मुला त्यही हुन्छ m इक्वल टु c इन्टु लिभर आर्म अथवा t इन्टु लिभर आर्म हो अब c इन्टु लिभर आर्म अब c को फर्मुला त हामीले लेखेका छौँ c इक्वल टु 1/2 सिग्मा c इन्टु b इन्टु x लिभर आर्मको फर्मुला के लेखेका छौँ d माइनस x/3 र t को फर्मुला के लेखेका छौँ हामीले सिग्मा st इन्टु ast अब यो सबै फर्मुलालाई हामीले ब्यालेन्स्ड केसको लागि युज गरिरहेका छौँ अब ब्यालेन्स केसको लागि युज गर्ने भनेको चाहिँ के भयो ब्यालेन्स केसमा के हुन्छ सिग्मा c इक्वल टु सिग्मा cbc सिग्मा st इक्वल टु सिग्मा st पर्मिसिबल x इक्वल टु x ब्यालेन्स र ast इक्वल टु ast ब्यालेन्स हुन्छ ब्यालेन्स केसमा चाहिँ यो कुराहरू हुने भयो जहाँ जहाँ सिग्मा c आउँछ सिग्मा cbc लेख्ने जहाँ जहाँ सिग्मा st आउँछ सिग्मा st पर्मिसिबल लेख्ने x को ठाउँमा x ब्यालेन्स लेख्ने र ast को ठाउँमा ast पर्मिसिबल लेख्ने सर त्यो एएसटी ब्यालेन्स निकाल्दाखेरि त्यो बी भने माथिको 360 राखे अनि त्यो एक्स ब्यालेन्स भने यो 103.89 राखेर गरे हैन बी भनेको त 200 भइहाल्यो विड्थ अफ ए अँ बस सर म डी सम्झिरहेको रहेछु कि हैन सर भ्यालु सेम आउने होइन सर हजुर त्यो दुईटै यसबाट सेम आउने होइन सी इन्टु लेबर इक्वल टु
23.66 किलोन्युटन मिटर आएछ 23.66 किलोन्युटन मिटर। अब यसपछि क्वेसनमा के भनेको छ, जुन बीम दिएको छ 3टा 10 mm रड भएको बीम, त्यो बीमले कति बेन्डिङ मोमेन्ट क्यारी गर्न सक्छ त? गिभन बीमले कति बेन्डिङ मोमेन्ट क्यारी गर्न सक्छ भन्ने निकाल्नलाई पनि फर्मुला त्यही नै हो, C * लिभर आर्म त T * लिभर आर्म। तर गिभन बीम चाहिँ के छ, अन्डर रेनफोर्स छ। अन्डर रेनफोर्स केमा बीममा के हुन्छ, सिग्मा ST = सिग्मा ST परमिसिबल, सिग्मा C = सिग्मा CBC। चाहिँ यसमा चाहिँ बेन्डिङ मोमेन्ट क्यारिङ क्यापेसिटी अफ गिभन सेक्सन भनेको C * लिभर आर्म T * लिभर आर्म नै हुने भयो। तर अब जस्ट यति हो कि हामीले ध्यान के पुर्याउनु पर्यो, सिग्मा C को ठाउँमा सधैँ सिग्मा CBC लेख्न पाइन्छ भन्ने छैन, सिग्मा ST को ठाउँमा सधैँ सिग्मा ST परमिसिबल लेख्न पाइन्छ भन्ने छैन। अहिले अन्डर रेनफोर्स सेक्सन छ, त्यही भएर सिग्मा ST को ठाउँमा सिग्मा ST परमिसिबल लेख्न पाइयो, सिग्मा C इज लेस देन सिग्मा CBC हुने भयो। यहाँ चाहिँ सिग्मा CBC लेख्न पाइएन, यहाँ चाहिँ सिग्मा ST परमिसिबल लेख्न पाइयो। B भनेको विड्थ भइहाल्यो 200 mm, X भनेको न्युट्रलाइज डेप्थ। अब गिभन सेक्सनको लागि न्युट्रलाइज डेप्थ कति हुने भयो, 91.7 हुने भयो। D भनेको त इफेक्टिभ डेप्थ 360 भइहाल्यो। सिग्मा ST परमिसिबल थाहा छ, AST भनेको चाहिँ गिभन सेक्सनको एरिया अफ 273 235.6 235 भयो। अब सिग्मा C को भ्यालु चाहिँ थाहा छैन हामीलाई। सिग्मा C को भ्यालु यदि निकाल्नु पर्यो भने यो फर्मुलाबाट निकाल्न सकिन्छ। के गरेर निकाल्न सकिन्छ भन्दाखेरि चाहिँ सिग्मा C को भ्यालु चाहिँ यो फर्मुलाबाट निकाल्न सकिन्छ। यो फर्मुलाबाट सिग्मा C / X = सिग्मा C / X = सिग्मा ST / परमिसिबल डिभाइडेड बाइ M डिभाइडेड बाइ D - X। अहिले त हाम्रो अन्डर रेनफोर्स सेक्सन हो, त्यही भएर सिग्मा ST परमिसिबल यहाँ लेख्न पाइयो। हामीले यो इक्वेसनबाट सिग्मा C / X = सिग्मा ST / M डिभाइडेड बाइ D - X भन्ने इक्वेसनबाट सिग्मा C थाहा छ भने सिग्मा ST थाहा छ भने सिग्मा C निकाल्न सकिन्छ। अब अहिले के चाहिँ थाहा छ, सिग्मा ST थाहा छ। सिग्मा ST भनेको सिग्मा ST परमिसिबल भन्ने कुरा थाहा छ। पछि यसबाट सल्भ गरेर सिग्मा C को भ्यालु निकाल्न सकिन्छ। कति आउँदो रहेछ एकचोटि निकाल्नुस्। $5.900 5.900 सिग्मा C को भ्यालु। यदि कसैको फरक आइरहेको छ अरे भन्नु होला है। MR भनेको 17.85 किलोन्युटन मिटर। 17.85 किलोन्युटन मिटर। ठिक छ। दुईटैबाट कि कुनै एउटाबाट निकालेको? टेन्सनबाट निकाले सर।
टेन्सनबाट कम्प्रेसनबाट पनि त्यति नै आउनु पर्यो। कम्प्रेसनको केसमा चाहिँ सिग्मा सी को भ्यालु चाहिँ 5.9 युज गर्नु पर्यो। आठ एक र 8.5 आयो सर पछाडि। 8.1 र 8.5 अलिकति थोरै फरक आयो। हजुर डेसिमल कति कन्सिडर गरिरहेको छ त्यसमा भर पर्छ, त्यति फरक पर्दैन त्यसले। हजुर भनेपछि यो एउटा कुरा यसबाट के थाहा पाइयो भन्दाखेरि यदि यो बिमलाई चाहिँ ब्यालेन्स्ड बनाउने हो भने 23.66 किलोन्युटन बेन्डिङ मोमेन्ट क्यारी गर्दो रहेछ। अहिले अन्डर रेनफोर्स छ भनेपछि 17.85 किलोन्युटन क्यारी गर्यो भनेपछि अन्डर रेनफोर्समेन्टमा चाहिँ कम बेन्डिङ मोमेन्ट क्यारी गर्दो रहेछ ब्यालेन्सको तुलनामा। ब्यालेन्समा चाहिँ बढी बेन्डिङ मोमेन्ट क्यारी गर्दो रहेछ। अब क्वेसनमा अर्को कुरा के भनेको छ भन्दाखेरि यदि यो बिममा चाहिँ बेन्डिङ मोमेन्ट 10 किलोन्युटन पर मिटर 10 किलोन्युटन मिटर लागेको छ भने त्यति बेला चाहिँ कन्क्रिट र स्टिलमा कति स्ट्रेस डेभलप हुन्छ भनेको त बिममा चाहिँ अब 17.85 सम्म धान्न सक्छ यसले, तर बेन्डिङ मोमेन्ट 10 मात्र लागेको छ भने कन्क्रिट र स्टिलमा कति स्ट्रेस डेभलप हुन्छ त्यो निकाल भने। अब बेन्डिङ मोमेन्ट र सिग्मा सी सिग्मा एसटी बिचको सम्बन्ध भएको इक्वेसन यही हो, एम इक्वल टु सी इन्टु लिभर आर्म, एम इक्वल टु टी इन्टु लिभर आर्म। अब अहिले एमको भ्यालु थाहा छ 10 किलोन्युटन मिटर है। सी भनेको 1/2 सिग्मा सी बी इन्टु एक्स हो। लिभर आर्म भनेको कति हो डी माइनस x/3, यो भनेको लिभर आर्म भयो, यो भनेको सी भयो, यति भनेको कम्प्रेसिभ फोर्स, यो भनेको टी भयो टेन्साइल फोर्स, यो भनेको लिभर आर्म भयो, त्यो हामीलाई थाहा छ। अब एउटा कुरा सिग्मा सी को भ्यालु निकाल्नु पर्ने, सिग्मा एसटी को भ्यालु, यो चाहिँ अननोन, यो चाहिँ अननोन हो। बी को भ्यालु थाहा छ विड्थ 200, एक्स को भ्यालु न्युट्रल एक्सिस डेप्थ एक्स को भ्यालु थाहा छ कि छैन। अब जुन हामीलाई गिभन बिम छ यो बिमको न्युट्रल एक्सिस डेप्थ कति निकालेको छौँ हामीले, एक्स को भ्यालु अघि 91.7। अब यो 91.7 भन्ने एरिया एक्स को भ्यालु चाहिँ बेन्डिङ मोमेन्ट जति लाग्दा पनि त्यति नै हुन्छ कि फरक हुन्छ भन्ने कुरा पहिला विचार गर्नु पर्यो। बेन्डिङ मोमेन्ट बिममा 10 किलोन्युटन मिटर लाग्दा पनि 17 point समथिङ लाग्दा पनि अथवा अरू केही भ्यालु लाग्दाखेरि पनि एक्स को भ्यालु चेन्ज हुन्छ कि हुँदैन। अब एक्स को भ्यालु चाहिँ हामीले यो इक्वेसनबाट निकाले हो। यो इक्वेसनमा हेर्नुस् त एक्स को भ्यालु फरक पर्ने भनेको एरिया अफ स्टिलमा भर पर्दो रहेछ, बीमा भर पर्दो रहेछ, डीमा भर पर्दो रहेछ, एममा भर पर्दो रहेछ, त्यो बाहेक अरू कुरामा भर नपर्ने रहेछ। भनेपछि बेन्डिङ मोमेन्टमा भर परेको छैन। त्यहाँ स्मल एम भनेको मोडुलर रेसियो हो। भनेपछि बेन्डिङ मोमेन्ट जतिसुकै लाखोस् एरिया अफ स्टिल सेम छ, बिमको साइज सेम छ भने त्यति बेला चाहिँ न्युट्रल एक्सिस डेप्थ चेन्ज हुँदैन। भनेपछि एक्स को भ्यालु अहिले त्यति नै हुन्छ, कति हुन्छ 91.7 हुन्छ। अब बी र डी को भ्यालु चेन्ज हुने कुरा भएन, एरिया अफ स्टिल पनि के हुन्छ सेम नै हुन्छ। एरिया अफ स्टिल कति हुन्छ 235.6 गिभन एरिया अफ स्टिल। अब यो सबै भ्यालु राख्नुस्, सबै भ्यालु राखेर एम को भ्यालु पनि राख्ने, बी को भ्यालु राख्ने, एक्स को भ्यालु राख्ने, डी को भ्यालु राख्ने, एक्स को भ्यालु राख्ने, एएसटी राख्ने, डी राख्ने, एक्स राख्ने, सिग्मा सी र सिग्मा एसटी को भ्यालु निकाल्ने, कति आउँदो रहेछ त्यो निकाल्नुस् त।
सिग्मा सी भनेको 303.55 सिग्मा एसटी सिग्मा भनेको सी चाहिँ 303.3.5 युनिट चाहिँ न्यूटन एमएम न्यूटन पर मिटर एमएम स्क्वायर न्युटन पर एमएम स्क्वायर सिग्मा एसटी चाहिँ 128 पाए सर यो त सिग्मा एसटी 128.83 त्यो 303 धेरै आएको जस्तो लागेन 303 अघि त सिग्मा सी को भ्यालु 5.9 7 म्याक्सिमम कम्प्युटरले हाल्न सक्ने 7 हो 303 आइरहेछ भनेपछि धेरै 3.307 सर त्यहाँ 3.307 न्यूटन पर एमएम स्क्वायर न्युटन पर एमएम स्क्वायर र सिग्मा एसटी चाहिँ यति नै हो कि फरक हो त्यो एकै छ नि एक 128.84 सर 128.84 ठिक छ 128.83 सबैको यति नै आएको छ हजुर सर त्यति नै आउँछ ल ठिक छ तपाईहरुले अब यो क्वेशनलाई फेरि एकचोटी के ट्राई गर्नुस् भन्दाखेरि यो क्वेशनलाई अब अहिले क्वेशनमा के भने 3टा 10 एमएम को रड भनेको छ तपाईहरुले 3टा 20 एमएम को रड भएको भए के फरक पर्थ्यो त्यो भएर एकचोटी आफैले पनि ट्राई गर्नुस् है आजलाई यति गरौँ सर लास्टको एकछिन देखाउनु ल एकचोटि स्लाइड अलि तल गर्नु सर सर आजलाई यति हो आजलाई यति यो न्युमेरिकल सक्यो कि अझै बाँकी छ सर सक्यो यति नै हो क्वेशन चाहिँ के भन्नुभएको सर 20 वटा 10 एमएम 20 वटा डायमिटर हैन 3टा 20 एमएम को अहिले 3टा 10 एमएम को छ 3टा 20 एमएम को भयो ए हुन्छ सर हुन्छ ल